जानु न प्रो मान्छे चाहिँ अहिले त खासै छैन हेर्नुस् त यो जङ्गलमै हाडेको बाटो हाडेको त झुलो हैन कति हामीले जङ्गलमा हाडेको तपाईँ अनि अब यही गर्नु गर्नु ए फोटो पत्रकार हुनुहुन्छ र दोस्रो मानव बाबु यो छोटी मरङ थाउजन्ड बिग बुधवाला क्षेत्र र आज यहाँनिर पनि वृहत रूपमा वृक्षारोपण भइरहेको छ. दाजु नमस्कार. नमस्कार हजुर. आज थाउजन्ड बिग बुद्ध क्षेत्रमा वृक्षारोपण भइरहेछ होइन. राम्रो ठाउँ हो यो. भविष्य एकदमै यो भविष्यमा धरानबाट दर्थ्याङ्ग देखिने भएकोले यहाँ तपाईँको वृक्षहरू मजाले बढेको खण्डमा चाहिँ यसको शीतलता चाहिँ धरानले पाउँछ. अब छोटी मरङ एरियामा भएको शीतल हावा चाहिँ सरर धरानतिर भएपछि धरानमा भविष्यमा चाहिँ आनन्दले हजुर त्यो सम्भावना छ. र यहाँ तपाईँको प्राकृतिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि यो क्षेत्र अब सुन्दर ठाउँमा हावापानी राम्रो भएको ठाउँले गर्दाखेरि यो क्षेत्रमा गएर एकदमै सही ठाउँ निर्णय भएको दाजु. अब यो क्षेत्र त विवादमा छैन अहिले किनभने विवादमा चाहिँ अब छैन त्यही त व्यक्तिगत नाममा छैन यो होइन नाममा छैन. अब यो जलधार क्षेत्र नै हो. हुन त थाउजन्ड बिग बुद्धले निर्माण गर्ने पहिलेदेखि अब योजना गरेको ठाउँ अब अहिलेसम्म सम्पन्न चाहिँ हुन सकेन सकेन. अब यो क्षेत्र अग्रा पलाए के हुन्छ त्यस्तै भयो पक्कै पनि. र अब त्यही भएर पनि स्थानीय सरकारले पनि अब यसलाई चाहिँ आफ्नो स्वामित्व लिने हो अथवा के गर्ने हो गर्नु पऱ्यो पछि अब के हुन्छ त्यो निर्णय. अब तर जसले भयो भने वृक्षारोपण गर्नु त राम्रो. वृक्षारोपण त गर्नै पर्छ. अब यहाँको अलिक जुन यो अध्यक्ष हुनुहुन्छ प्रदीप भाइले उहाँले पनि गरिदिनुहोस् भनेर उहाँले अनुरोध पनि गरिराख्नु भयो मलाई हङकङबाट. उहाँले फोन पनि गरिराख्नु दाजु त्यो एरियामा वृक्षारोपण गराइदिनु न मेरो हिसाबले भनेर उहाँले भन्दै हुन्थ्यो. ए त्यस कारणले मैले पनि उहाँलाई कल गरेको थिएँ अनि भइरहेछ. अब यो विवाद चाहिँ ठाउँमा चाहिँ नगरौँ अहिले यो हाम्रो यो भएको ठाउँमा चाहिँ क्लियर भएको ठाउँमा चाहिँ राम्रै हो यो राम्रै हो पक्कै पनि. हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो राजीव हल भाइ सेवक अभियानको प्रमुख अभियन्ता हुनुहुन्थ्यो संयोजक हुनुहुन्थ्यो. र उहाँले भन्नुभयो जस्तै यो ठाउँमा जति पनि हामी बिरुवा रोप्छौँ र वृक्षारोपण हुन्छ यहाँ हरियो बन्छ ठुल्ठुला बिरुवाहरू यहाँको शीतल हावा वास्तवमा धरानले पाउने हो. धरानलाई नै यसले चाहिँ एकदमै शीतलता प्रदान गर्छ. यहाँको हावा धरानवासीको लागि एकदमै शीतलता प्राप्त हुन्छ र त्यसको लागि पनि यो ठाउँमा साना झाडीहरू जुन खालको छ लहरा टाइपकाहरू मसिना खालका जसले ती त्यस्ता झाडीहरूलाई वनमाराहरूलाई मार्ने अथवा त्यसलाई नष्ट गर्ने त्यसलाई काट्ने र ठुल्ठुला बिरुवाहरू ठुलो ठुलो रुखहरू चाहिँ रुखका बिरुवाहरू चाहिँ रोप्ने त्यो अभियान यहाँ अहिले चलिरहेको छ. प्रत्येक व्यक्तिको हातमा बिरुवा छ दर्शक महानुभावहरू हामीले देखिरहेको छौँ. र वृक्षारोपण अभियान एकदमै बृहत् छ आज पनि सहभागिता. यो छोटी मरङ डाँडा व्यक्तिको भन्दा जुन मुद्दा परिरहेको छ त्योभन्दा परतिरको यो डाँडा थाउजन्ड बिग बुद्ध निर्माण स्थल र यो ठाउँमा अहिले वृक्षारोपण भइरहेको छ. हजुरको शुभ नाम? मेमरानी लिम्बुनी. कहाँबाट आउनुभयो हजुर? म धरान 11 देखि बाबु. धरान 11 ए पहिले पनि आउनु भएको थियो कि फर्स्ट टाइम आज? यहाँ चाहिँ फर्स्ट टाइम. उतातिर चाहिँ गयो. उता भन्नाले सर्दुतिर ओसोतिर ए हजुर पशु सबै गयो आज पहिलो चाहिँ है बिरुवा रोप्ने हजुर एकदम रमाइलो रहेछ बाबु. अब हामी पनि धरानमा बसेर पनि यहाँ आएको रहेन रहेछौँ. अब हर्का साम्पाङज्यूले गर्दा यहाँ सबै भेला भयो तितेपाती. ओहो यो चाहिँ के तपाईँ लानुहुने? हजुर यो एकदम औषधि पनि हुन्छ हजुर. धुप पनि बन्छ यसबाट है? तपाईँ धुप पनि बनाउनुहुन्छ? अब आफ्नै घरको लागि ए यसलाई जस्तो धुप चाहिँ कसरी बनाउनुहुन्छ त? हजुर सुकायो अनि त्यो साङसिङ धुप भन्छौँ हामीले लिम्बूबाट हजुर त्योसँग मिसाएर कुटेर हजुर एकदम राम्रो हुन्छ ए बाबा आमाले. यसो केही दुःख बिमार भए जस्तो महसुस हुँदाखेरि पनि यसलाई चाहिँ सुँग्ने पनि गरिन्छ होइन यसलाई तितेपाती हजुर. अहिले सबैले बुझ्दैछ यसो सेहे लाग्यो कि के भन्यो भने यो चाहिँ सुँगाइदिने चलन छ नि त होइन टिपेर. हाम्रो पिता पुर्खाहरूले अब अर्ग्यानिक तरिकाले चाहिँ गरेको औषधि उपचार भनौँ न होइन यो त सप्लाई बाहिर पनि ए
हजुर पक्की पनि हुन्छ नि धन्यवाद दिदी ल यो मेयर साहब आफै यहाँ गीत गाउँदै पनि हुनुहुन्छ बिचबिचमा र बृहत बालबालिका युवा युवती बुढापाकाहरू सबै उमेरका व्यक्तिहरू श्रमदान अथवा वृक्षरोपणमा सरेको हुनुहुन्छ सहभागी हुनुहुन्छ एकदमै आकर्षक दृश्य दर्शनमा बाबु पनि यहाँनिर हामी देखिरहेका छौँ यता अझै पनि हुनुहुन्छ यतापट्टि यो बाटोमा पनि छ यो थाउजन्ड बिग हाम्रो यो बुद्धको एउटा प्रतिमाको ठ्याक्कै यतापट्टि यो पश्चिमतर्फको भाग र अत्यन्तै विवादमा आइरहने यो वडाध्यक्ष रोशन अधिकारी र उहाँको पूर्व वडाध्यक्ष उहाँको मिसेसको नाममा रहेको जग घर यो हो सर दर्शमान बाबु त्योभन्दा यता पश्चिमतर्फको भागमा चाहिँ यो चाहिँ पूर्वतर्फ पऱ्यो त्यो उहाँहरूको जग्गा यो जुन देखिरहेको छौँ त्यो उहाँको होटेल अथवा भनौँ एउटा संरचना छ त्यो टेकअप प्याराग्लाइडिङको त्यहाँ चाहिँ वृक्षारोपण हुँदाखेरि त्यहाँ चाहिँ निकै विवाद हुन्छ तर यो ठाउँ चाहिँ त्योभन्दा पश्चिमतर्फ जुन थाउजन्ड बिग बुद्धको क्षेत्र पर्छ र यो चाहिँ विवादमा छैन यो एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि भनेर निर्माण सुरुवात गरेको तर अहिलेसम्म निर्माण सम्पन्न पनि हुन सकेको छैन यो क्षेत्र थाउजन्ड बिग बुद्धको ल यो रातो ड्रेसमा आउनुभएको छ अध्यक्ष कहाँ हुनुहुन्छ ए महावीर महावीर टोल विकास संस्था धरानिगार रिसोर्ट लाइनबाट रहेछ उहाँहरू त्यतिखेर के हुन्छ भने आफ्नो त्यो घमण्डलाई पनि हुँदैन होइन उहाँले त मलाई सुझाव नदिनु सल्लाह नदिनु भन्ने पनि छ नि त कतिको भन्नु चाहिँ हुन्छ कि तर पनि उहाँले बुझ्नुपर्छ त्यसरी भन्नु हुँदैन सुरक्षा चाहिन्छ उहाँलाई भन्नाले मेयर साहबले सुरक्षा चाहियो भन्नु चाहिन्छ हजुर चाहिन्छ किनभने एक्लै कतिखेर के हुन्छ अहिले खुट्टा तान्ने धेरै छन् उहाँको विरोधमा उठ्नेहरू धेरै छन् होइन अनि त्यसै कारण अझै पनि दुई तिन वर्ष उहाँले त कति गर्नुपर्छ त्यसैले उहाँ बाँच्नुपर्छ होइन यसरी नै केही गर्नुपर्छ ज्या किन हुँदैन नि त्यस्तो अब यसरी हेर्दाखेरि त्यस्तो त्यस्तै लाग्छ उहाँलाई सुरक्षा हुनुपर्छ उहाँ अब व्यक्तिगत तरिकाले आफ्नो तरिकाले सुरक्षा राख्नु भएको छ अलग कुरो हो होइन तर हामी चाहिँ अब सुरक्षाले हिँड्नु होला होइन यसरी नै अब अगाडि बढेर कामहरू गर्नु होला उहाँको मनहरू नबद्लियोस् धरान मात्र नभएर धेरै गर्नु छ धरानमा यति मात्र नभएर यो त सुरुवात हो होइन धेरै गर्नु छ योभन्दा अघिको कार्यकालहरू नि धेरै छ इम्पोर्टिङ कुराहरू धेरै गरेर माथि उचाइमा जानु अझै लागोस् भन्ने समर्थन छ है तर धेरैले फेरि विरोध पनि गरिरहेछन् खाली रुख रोप्न ढुङ्गा बोक्न पाइप बोक्न मात्रै भयो अरू काम भएन भन्छन् फेरि अब त्यो त अब सुरत हुँदैछ नि त यो गरेर अब हामी फेरि सहर जाने हो सहरमा गर्न जाने हो त्यो उहाँहरूले चाहिँ जसले चाहिँ त्यो भलो चिताउनु भएको छ नि उहाँहरूले त्यो गर्नुभएको एकपछि अर्को मुद्दा फापिँदै गइरहेको छ उहाँलाई मोलिँदै गइरहेको छ कि त्यही भएको कारणले चाहिँ त्यो गर्नुभयो उहाँको भलो चाहने मान्छेले त्यो कुनै पनि गरेको छैन को भलो चाहने मान्छेहरूले गर्नुभएको छ मेरो विचारमा त्यो लाग्छ है त्यही नै तपाईँहरू चाहिँ यो महावीर टोल विकास संस्था बलुवा बोक्नुको भन्नुको अर्थ अब उनीहरूले के त अब त एकैचोटि त सबै कुरा काम त गरेर आउन सकिँदैन नि त पालैसँगले आफ्नो काम के छ त्यो गर्दै लगेपछि पो हुन्छ त अब एकैचोटि हामीले गर्छौँ भनेर त सबै कुरा त जुटाएर हामी गर्न सक्दैनौँ नि त होइन अब भोलि गएर हिजो अस्तिको दिनको पानीको त्यत्रो अभियानमा गर्नुभयो ढुङ्गा बोक्नेले ढुङ्गा बोक्नुभयो माटो बलुवा सबै बोक्नुभयो होइन अब बिरुवापातदेखिको बिरुवापातै रोप्दै अब आउँदैछौँ होइन भोलि गएर अझै के कामहरू आउँछ त्यो पनि गर्न पनि हामी सहमति हुन सक्छौँ होला होइन तपाईँहरूलाई चाहिँ मेयर साहबले गर्नुभएको कामहरू तपाईँहरूलाई चित्त बुझ्दो छ होइन अब मिडिया मार्फत नै भन्नु नै पर्दाखेरि अब यो भिर यो स गरिसकेपछि हामी सहर पनि पस्नुपर्ने हुन्छ गाउँ पनि पस्नुपर्ने हुन्छ त्यसमा एकदम मध्यनजर लगाएर अब हेर्नुपर्ने हुन्छ तपाईँको भनाइ चाहिँ अन्य क्षेत्रलाई पनि ध्यान दिनु पर्यो शिक्षा स्वास्थ्य हजुर महिला के अरे अब एकल महिला अब हरेक छन् त दुःखहरू यी पीडाहरू त यस्तो पीडा बुझिदिने मान्छे को आउँछ भगवान् भन्दै बसेका जनताहरू छौँ होइन तर आजसम्म नआएको कारणले गर्दाखेरि अब
हुन्छ कि भन्ने आशासनमा छौँ हामी होइन अहिले त सर पस्नु भएको छैन बाहिर फेरि काम भइरहेको छ त्यति चाहिँ धेरै आश छ उहाँले त्यसरी गर्दै जानुभयो भने हामी जनता एक छौँ उहाँलाई गर्नेछौँ सहयोग मिल्नेछ उहाँभन्दा चाहिँ के अरे जो आफूभन्दा तल हुनुहुन्छ उहाँहरूले खुट्टा तान्ने काम गरिरहेको छ माथिकोले त हात दिएर हातबाट तान्ने हो नि त त्यही भएर उहाँभन्दा तल भएको मान्छेहरूले चाहिँ उहाँको खुट्टा तानिराख्नु भएको छ त्यसमा हामी टोटल्ली हामी सहभागी जनाएर उहाँलाई साथ सपोर्ट हामी हाम्रो तर्फबाट दिन सक्नेछौँ उहाँ तानिनु भएको छ नि त तर उहाँ मेयर हुनुभन्दा अगाडिदेखि चाहिँ धरानमा गोरु काटेर खाएको त हो नि त खाने त थियो नि तर पनि अहिले आएर के अरे मेयरसँग मेयर हर्कसँग मात्र गोरु काट्नु लगाएर खाएको त होइन तर यो मुद्दामा मुछिराख्नु भएको छ क्या त्यसो भएको कारणले मेयर सबको कुभलो चिताउनेहरूले होइन कारवाही अब उहाँले मात्रै होइन सबै लागेर चाहिँ गर्नुपर्छ पहिले त नै दिनुपर्छ मङ्गलबारेमा हो त्यत्रो 14-15 हप्ते पछि काट्थे कुमेलमा त्यति नै काट्थ्यो त्यतिखेर विरोध केही उठेन अहिले कसले एउटा काटेर खायो अहिले बा उयो भएको छ अब भित्र रूपमा हुन त अब खाने मान्छेहरू पनि यहाँ मुस्लिमहरूले खानुहुन्छ खाने मान्छे हुनु उहाँलाई बाधा पुग्ला त्यसलाई पनि मध्यनजर हेरेर अब कसरी गर्नुहुन्छ फिन्टम चाहिँ साँच्चै भन्दा गर्नु हुँदैन जस्तो लाग्छ होइन अनि प्रथम कुरो अब क्रिस्टियनको कुरो आइरहेछ योभन्दा पहिले नै आउनुभएको नि क्रिस्टियन अहिले के मेयर आएर मात्रै के चर्च बनेको हो र कति चर्च बने बने नि अब हिन्दू राष्ट्रियम पहिला नै छिर्न नदिनु पर्थ्यो अब दिइसके अब त्यसलाई पनि मध्यनजरले गरेर हेर्नुपर्छ अहिले त देशमा अब के भन्नु र कोही कि आफ्नै दाजुभाइमा पनि अब अलग अलग भइएको छ कि कोही हिन्दू कोही क्रिस्चियन भएकोले गर्दाखेरि दुश्मनी भइएको छ त्यो त के भइरहेछ भइरहेछ दुःख लाग्दो कुरा त छ नि भनेर भएको छैन मिलेर काम गर्नु पर्यो र दोस्रो महानुभावहरू यो जुन थाउजन्ड बिग बुद्ध भनेर निर्माण गर्नको लागि जुन शिलान्यास गरिएको थियो त्यो शिलान्यास भएको ठाउँ चाहिँ यो हो यहाँ एउटा सानो बुद्धको प्रतिमा छ र यो पर जुन अघि हामी आउँदाखेरि म तपाईँहरूलाई देखाएको थिएँ त्यो ठुलो प्रतिमा त्यो चाहिँ पछि स्थापना गरिएको र खासमा चाहिँ थाउजन्ड बिग बुद्ध शिलान्यास गरिएको ठाउँ यो हो जहाँ तत्कालीन सभामुख हुनुहुन्थ्यो संविधान सभाका सभामुख उहाँले यहाँ शिलान्यास गर्नुभएको थियो यो त्यो ठाउँ हो र यो ठाउँमा चाहिँ हेर्नुहोस् अहिलेसम्मको त्यस्तो कुनै संरचनाहरू बनेको छैन खास थाउजन्ड बिग बुद्धको ठुलो प्रतिमा लगभग 175 फिट अग्लो निर्माण गर्ने भनेर भनिएको ठाउँ चाहिँ यो हो यहाँ अहिलेसम्म कुनै पनि त्यस्तो संरचना छैन एउटा सानो बस्ने टहरा छ त्यो मात्र छ र यो अब खासमा 5 वर्षको लागि नगरपालिकासँग सम्झौता गरेर बनाउन सुरु गरेको यो ठाउँ अब 5 वर्षको कार्यकाल त अथवा समयावधि सकिसकेको छ अब नगरपालिका स्थानीय सरकारले पक्कै पनि यो ठाउँको विषयमा यो जग्गाको विषयमा केही कुरा सोच्ला अथवा केही निर्णय पक्कै पनि गर्ने नै छ एकदमै विवादित ठाउँ नै किन रोज्यो होला थाउजन्ड बिग बुद्ध बनाउने भन्ने सन्दर्भको पनि धेरै प्रश्नहरू छन् यहाँबाट देखिने दृश्य अत्यन्तै मनमोहक सुन्दर दृश्यहरू देखिन्छ अहिले हुस्सु लागेको छ छिनमै हुस्सु लाग्ने छिनमै घाम लाग्ने ठाउँ हो यो त्यही भएर पनि यो ठाउँ सबै को नजरमा परेको थियो दर्शक महानुभावहरू र त्यतिखेर यो जलाधार क्षेत्रको ठाउँलाई नै किन रोज्यो होला थाउजन्ड बिग बुद्ध बनाउने भन्ने प्रश्नहरू विभिन्न आशंकाहरू पनि उठेको थियो र खासमा यो जुन छोटीमरङ डाँडा छ त्यो छोटीमरङ डाँडाको जग्गालाई किनबेच गराउन अथवा चाहिँ प्लटिङ गर्नको लागि सहज हुने गरी त्यहाँ ज जसले जग्गाहरू ठुलो लगानी गरेको थियो जग्गामा त्यो जग्गा बिक्री गराउन किनभने यहाँ थाउजन्ड बिग बुद्ध ठुलो प्रोजेक्ट आउँदैछ भनेर भनिसके पछाडि यहाँ जग्गा किन्छन् पर्यटकीय केन्द्र गन्तव्य बन्छ भनिसके पछाडि मान्छेहरू यहाँ जग्गा किन आउँछन् लालैते हुन्छन् र यो ठाउँको जग्गाको भाउ भत्तै बढ्छ भन्ने त्यो चलखेल गरेर यो चाहिँ योजना ल्याइएको थियो भन्ने आशंका थियो र अहिले हेर्दाखेरि झन्डै झन्डै त्यस्तै पनि देखिन्छ दर्शक महानुभावहरू किनभने यो ठाउँको कुनै पनि भौतिक विकास गर्न सकेनन् ती ज जसले यहाँ चाहिँ थाउजन्ड बिग बुद्ध बनाउँछु भन्ने व्यक्तिहरू थिए उनीहरूले यहाँ त्यस्तो संरचना केही पनि गरेनन् तर
त्यो पारिपट्टिको चाहिँ त्यो जुन डाडा छ यो देखिरहेको त्यतापट्टि यो छुटी मरङ एला पनि छुटी मरङै भन्छ तर त्यो चाहिँ व्यक्तिको नाममा थियो यो चाहिँ वनकै नाममा थियो त्यतापट्टि चाहिँ व्यक्तिको नामको जग्गा चाहिँ धमाधम प्लटिङ गर्ने किनबेच गर्ने कामहरू गरियो र यताको निर्माणमा चाहिँ कुनै पनि ध्यान दिएन यो कारणले गर्दाखेरि त्यो आशंका सही थियो कि भन्ने बिन्दुमा अहिले हामी पुगेका छौँ र यो देखिरहेको ठाउँ चाहिँ अत्यन्त विवादित रोशन अधिकारी पूर्व एक भरान एक वडाध्यक्ष उहाँको त्यो घर अथवा होटल छ र त्यो अलिअलि देखिएको हरियो भूभाग यो जुन भिरालो छ त्यो चाहिँ टेकअप प्याराग्लाइडिङको टेकअप हो उहाँले प्याराग्लाइडिङ स्काई एडभेन्चर पाली चाहिँ खोल्नुभएको छ र त्यसको टेकअप क्षेत्र हो यो त्यहाँ उडान क्षेत्र हो र त्यहाँनिर नै अघिल्लो झन्डै एक महिना अगाडि चाहिँ वृक्षारोपण गर्दाखेरि ठुलो झगडा भएको थियो लफडा भएको थियो मेयर हर्दे सामपाङसँग तपाईँहरूलाई त्यो जानकारी एउटा के दिउँ भने हुन त सबैले थाहा पाइसक्नु भएको छ यो क्षेत्रको लगभग यो डाँडासहितको सर्दु खर्दु क्षेत्रको सर्दु जलाधार क्षेत्र घोषणा गरेर 2033 सालमा राजा विनिगुणले 348 बिघा एराउन्डको जग्गा थियो यहाँनिर यसलाई जलाधार क्षेत्र बनाउनु र यहाँको व्यक्तिहरूलाई घरलाई स्थानान्तरण गर्नु भनेर आदेश दिएपछि त्यो प्रक्रिया सुरु भएको थियो र यहाँको जति पनि घर बस्तीहरू थियो उनीहरूलाई मोरङको बैरवन अमरदह अथवा हसनदह कि के भन्छ त्यो क्षेत्रमा चाहिँ बेलबारी दक्षिणको क्षेत्रमा चाहिँ स्थानान्तरण गरिएको थियो तर यहाँको लगत कट्टा नगरिदिँदाखेरि उनीहरूलाई चाहिँ उता जग्गा दियो सट्टावर्ना अब यो चाहिँ नेपाल सरकारको अथवा सर्दु जलाधार क्षेत्रको नाममा कायम गर्नुपर्ने त्यो तत्कालीन अब सरकारी निकायका व्यक्ति कर्मचारीहरूले नगर्दाखेरि लगत कट्टा नगरिदिँदाखेरि यो तिनै जग्गा धनीहरूको नाममा थियो र पछि जब यो धरान भेटेटार सडक खण्ड खुल्यो त्यस पछाडि भने यहाँ उनीहरूले थाहा पाए यो त व्यक्तिकै नाममा रहेछ जग्गा पुरानै त्यो भएर उनीहरूले चाहिँ अब किनबेच सुरु गर्न गरेको थियो त्यो विरुद्धमा जीविस सुनसरीले रोक्का हाल्यो त्यो रोक्का पत्र बदर गरी पाऊँ भनेर चाहिँ उनीहरू सर्वोच्चमा गए र सर्वोच्चमा चाहिँ सट्टा भर्न दिएको प्रमाण पेस नगर्दाखेरि सर्वोच्चले त्यो रोक्का गरेको पत्र क्यान्सल गर्यो र क्यान्सल गरेपछि जग्गा फुकुवा भयो अनि त्यस पछाडि धमाधम प्लटिङहरू भएको थियो तर पछिल्लो समय मुआवजा दिएको सट्टा भर्न पाइसकेको प्रमाणहरू पेस भएपछि त्यो विगतमा दुईवटा फैसला भएको थियो त्यो जग्गाहरू र 42 बिघा जग्गा पर्थ्यो यो क्षेत्रमा यो छुटी मरङमा त्यो जग्गाहरू चाहिँ फेरि रोक्का छ अहिले र विगतको फैसलासँग असहमति जनाउँदै सर्वोच्चको फैसलाले पूर्ण इजलासमा पेस गर्नु भनेको छ र अहिले पूर्ण इजलासमा फैसला मुद्दा चलि नै रहेको छ तर यो क्षेत्र त्यो व्यक्ति जो रोशन अधिकारी रोजिना अधिकारी हेमचन्द्र घिमिरे लगायतको नाममा भएको लगायत विभिन्न व्यक्तिहरूको नाममा भएको जग्गाहरू 42 बिघा क्षेत्र पूर्ण रूपमा रोक्का छ र मुद्दा किनारा लाग्न भने बाँकी नै छ दर्शक महानुभावहरू र अहिले त्यही विषयमा पनि फेरि जुन सर्वोच्चले यथास्थितिमा राख्नु भनेको थियो मेयर साहबले वृक्षारोपण गरिदिनु भयो र त्यहाँ विवाद भयो फेरि वृक्षारोपण गर्ने बेलामा रोशन अधिकारी रोजिना अधिकारी उच्च अदालत गयो र त्यो मेरो जग्गा हो अहिलेसम्म त्यहाँ यसरी सर्वोच्चले यथास्थितिमा राख्नु भनेको उहाँहरू जबरजस्ती आएर रुका के अरे जग्गामा वृक्षारोपण गर्नुभयो भनिसके पछाडि सर्वोच्च उच्च अदालतले तत्काल व्यक्तिको जग्गामा वृक्षारोपण नगर्नु भन्ने आदेश दिएको छ त्यो कारणले गर्दा त्यतापट्टि अहिले मेयर साहबहरू जानुभएको छैन तर पछिल्लो यही भदौ पहिलो साता चाहिँ रोजिना अधिकारी पूर्व वडाध्यक्षको मिसेसले मानहानिको अदालतको अवहेलना भएको भनेर सर्वोच्च अदालतमा फेरि मुद्दा दायर गरेको रहेछ र त्यसमा के कारण देखाऊ आदेश पनि जारी भइसकेको छ र रोजिना अधिकारी हेमचन्द्र अधिकारीले मेयर हर्क साम्पाङ र रामप्रसाद राई जो स्वतन्त्र नागरिक समाजको प्रवक्ता हुनुहुन्छ उहाँहरू दुईजनालाई अदालतको अवहेलना गरेको मुद्दा पनि दायर भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु ma pani balla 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 mai ni na ta balla
आने जुबोकर चाहिँ तपाईहरु चाहिँ मिटिङ बस्नु पर्यो तपाईहरु एक हुनु पर्यो हैन त्यस्तो खालको यो किन आए त उहाँलाई सुरक्षा थ्रेट लेख्नु भयो म मलाई यस्तो सुरक्षा थ्रेट आको छ भने उहाँले आफै लेख्नु भयो किन आयो भने आज सम्म यत्रो काम गर्ने कोही थिएन आको हैन गरेको अब सबै नेता फलप खायो नि त हैन उहाँले जस्तो संचार बिरुवा रोप्ने संचार अब 1 रुपैयाँ नखाने उ संचार बिरुवा रोप्ने जनताले कुन नेता ल्याएको छ त अनि सारा नेता जति सबै फलप खायो विश्वले चिन्ने भयो उ हैन विश्वले चिन्ने भयो विश्वमा उसको केरे कुमा नाम लेखियो हैन रेकर्ड वर्ल्ड रेकर्डमा लन्डनमा नाम लेखियो हैन उसको त्यो भएपछि त एक वर्ष उसको लेखेपछि त सबै यो नेताहरु त गिर्यो नि त उनीहरुले पनि आफ्नो जनतालाई यसरी गरेर देखाउन सक्नु पर्छ अब हैन अर्को सामबागले किन टार्गेटमा आए त बालेन ज्यू पनि आउनु भएको थियो गोपाल हमालले पनि राम्रो काम गरेथ्यो तर अर्को सामबागले नै सुरक्षाको थ्रेट आयो नि त विवाद पनि धेरै आयो किन सानो ठाउँमा अनि उहाँ पनि अलिकति घमण्ड हुनुहुन्छ कि ए हो उहाँको अलिकति घमण्डले पनि धेरै उहाँलाई उ आयो होला क्या टक्कर हैन अब घमण्ड पनि गरेर मैले टिक्न सक्दैन हैन उहाँले यो घमण्ड पनि चार वर्ष त टिकाउनु पर्छ नभए टिक्न सक्दैन अब उहाँ ढिट गरेर देखाउने छन् अनि उहाँ त आफै भन्नुहुन्छ सोके सचिवलाई म थाहा हुँदैन म कहाँ जान्दै छु भनेर उहाँले आफै भन्नुभएको छ इन्टरभ्यूमा हामीसँग अन्तर्वार्तामा भनेपछि उहाँको सानै जनता लगायत देश विदेशमा सुनाको सुरक्षाको चिन्तित छ हामी यसमा यसलाई चाहिँ कसरी हेर्ने त तपाईँले यसलाई के भन्न चाहनुहुन्छ के सल्लाह दिनुहुन्छ मेयर साहबलाई भनिदिनु न दादा गङ्गा दिदीले अब यस्तो के मेयर साहबले पनि कति कुरा चाहिँ जनताको कुरा उसले सुन्नुपर्छ किन उहाँकै लागि जनताले बोलेको हुन्छ नि त होइन सबै त शत्रु हुँदैन नि तर उहाँलाई उहाँसँग कति पराय नजिकहरू होला उहाँसँग उहाँको कुराहरू उहाँको समाजको लागि सुन्नुपर्छ होइन उहाँको किनभने उहाँको कुरा अलिअलि उसले आधी जनताको कुरा उसले सुन्नुपर्छ सुन्ने मान्छे कसले कसले के बोल्यो त्यो जनता त्यो उसको को नजिक कोहरू उसले आफै चिन्नुहुन्छ नि त्यो चिनेको मान्छेको कुराहरू चाहिँ उहाँले खाइदिनु पर्यो मेरो चाहिँ मैले पनि त्यही मेरो कुरा छ होइन उहाँलाई एकदम चिन्ता लाग्छ के तपाईँको सल्लाह मान्नुहुन्छ कि तपाईँ पनि त उहाँको नजिकको मान्छे अब यत्रो सघाउनु भएको छ को अभियानमा सल्लाह त थाहा छैन एउटा मैले चाहिँ अब सुने राम्रो होइन उहाँकै लागि सुने राम्रो उहाँलाई सुरक्षित होस् बाहिर अझै बाहिर घरको धरानको अलिअलि बाहिरकोले चाहिँ उसलाई टार्गेट बनायो क्या त्यो चाहिँ बाहिरबाट अलिक पहल भयो क्या उहाँलाई अब ठुलो ठुलो नेताबाट पहल भयो कि केबाट पहल भयो होइन बाहिरको हेर चाहिँ अब उनीहरू चाहिँ अलिक यसो अनि बाहिरको मान्छेले चाहिँ किन गर्यो धरानमा त शान्ति छ धरानमा एकतावाद छ सबै मिलेर बसेछ तर बाहिरबाट यता अतिवादीहरूले किन यहाँ धरानलाई टार्गेट गर्यो यहाँ घरको यहीँकोले गर्दा थाहा पाउँछ देख्छ भनेर अब त्यही गर्यो होला यहीँको भित्रको मान्छे के लागि परेछ के हो भनिदिनुहोस् यहाँ यतैकोहरूले चाहिँ अब भित्रभित्र अब केही सेटिङ मिलायो होला नि अब के खानु टार्गेट गर्छ त बाहिरकोले त गर्ने कामै छैन नि उसको ठाउँमा गएर काम बिगारिदिएको छैन छ त छैन नि त तर यतैबाट होला नि अब यसरी गर्नुहुन्छ यसरी अब यो गऱ्यो यस्तो गऱ्यो यता चाहिँ कहाँबाट अब हामीले मजाले खाएको थियौँ अब यस्तो भयो होइन हुनु त अब यो सरकारको धनमा भोलि एक दिन त सरकारकै हुन्छ होला होइन हाम्रै नाताको त सबैको छ यहाँ होइन उनीहरू पनि त एक दिन सरकार उसले दियो भने पनि त सरकार उसले मात्रै दिनु मिल्दैन नि मिल्दैन उसले पायो भने हाम्रो मान्छे सबैले पाउनुपर्छ पाउनु परेन हाम्रो मान्छे कुन छ नि त जग्गा चाहिँ यहाँ सबैको यो छोटी मरङको भन्नुभएको छ त यता 14 कट्ठा छ 3 कट्ठा छ 1 कट्ठा छ सबैको त्यही त 14 कट्ठा किन्दा त धेरै पैसा करोडौँ लगानी मैले लाएको होला अलिअलि सस्तैमा विचारहरू होइन घरमा टुक्कै बसिरहेको छ उसले पायो भने आफूले पनि पाइँदैन त पाउनु पऱ्यो नि उसलाई मात्रै त सरकारले दिँदैन रोसनलाई मात्रै त दिँदैन होला नि भोलि पाउँदा त हामी सबैको यो पर्ने हाम्रो आफन्तले पनि पाउनु पर्यो नि परेन त उसलाई मात्रै सरकार छुट्याएर दिँदैन होला नि त
हाम्रो मान्छे कुन छ सबैको जग्गा थुप्रैको छ हाम्रो मामा पर्ने एउटा इन्डियन लौरेको पनि छ रे त्यहाँ के भनेर किन्नु भएको रहेछ दिदी थाहै छैन को गरे किनेको छ रे भन्दै थिए 14 कटै आमा एकजनाले सामान धेरै हो नि पर्नेको छ रे कहिले किनेको विचार सरकारका दान भयो नि भयो भएन भएन कसले फसायो नि सो माफियाहरूबाट ठग्नु भयो त्यही त नि विचार गरेर बसेको थाहा नहुनेले अनि कति हाम्रो एकजना झन्डै फसे त पण्डित अपि झन्डै फसे नि भन्दै थियो तर लास्टमा उसले उता घर बच्यो त्यस्तै फसाइहाल्छ अब यो सरकारको दान बुझिँदैन अब मेरो साहबले अब धेरै भन्दा पनि उहाँको पार्टी ग्रुपको साथीभाइ अब उसँग को को नजिक छ उहाँहरूले सल्लाह दिएको चाहिँ उहाँले सुन्नुपर्छ के छ त तपाईँको सल्लाह स्वतन्त्र नागरिक समाज जस उहाँहरूको उहाँ त मेरो साहबले भन्नुहुन्छ मेरै संयोजकतामा बनेको हो त उहाँको टिमलाई अब उहाँले अब सुने पनि नसुने पनि अब मेरो साहबले उहाँहरूले चाहिँ अब यसो आँखा लाउनु पऱ्यो ड्युटी गर्नु पऱ्यो गार्ड गर्नु पऱ्यो कता कता जान्छ आँखा लाउनु फलो गर्नु पऱ्यो नि आफ्नो मान्छे होइन अब राम्रो काम गर्नेलाई काम राम्रो गर्नुभएको छ सबै गरिरहेको छ उहाँले होइन गरिरहेछ उहाँहरूलाई अब फलो गर्नु पऱ्यो अब नसुने पनि सल्लाह अब यसरी गर्नुपर्छ है मेरो साथ तपाईँलाई सुरक्षित हुँदैन यो तपाईँलाई अब यसरी तार्केट संसारबाट भइरहेको छ अब राम्रो काम गर्नेले त तपाईँको तार्केट हुन्छ राम्रो काम नगरे तार्केटै हुने थिएन उहाँले आज भ्रष्टाचारी गरेको अब कामै दिने थिएन उहाँहरू नोबेल लेटाङबाट आउनु भएको छ उहाँहरू नोबेल एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसन जाँते लेटाङबाट बिरुवा रोप्नको लागि मोरङको लेटाङ जाँतेबाट आउनुभएको छ विद्यार्थीहरू शिक्षक शिक्षिकाहरू आइपुग्दैछौँ अब उहाँ यतै कतै हुनुहुन्छ होला कि होइन भेट्ने एउटा आशाले नै यहाँ आइराखेका छौँ सायद हाम्रो भेट हुन्छ होला कति जति हामी यहाँ जम्मा 35 विद्यार्थी र चाहिँ अब शिक्षक अभिभावक सबै गर्दाखेरि लगभग 50 रोभरमा छौँ सर उताबाट किन यहीँ धरानी किन ल्याउनु पऱ्यो विद्यार्थीलाई वृक्षारोपण गर्न यो काम त तपाईँहरू उतै पनि गर्न सक्नुहुन्छ यो हामीले उतै पनि गरिराखेकै हो हजुर र यहाँ चाहिँ अब विश्वव्यापी नै यो देशव्यापी नै यो अब चलिराखेको एउटा अभियानलाई हामीले पनि केही अब गएर यसो खुट्टै मात्रै टेक्नु पाए पनि एउटा चाहिँ पछि हाम्रो पनि इतिहास रहन्छ कि होइन हाम्रो चाहिँ अब पछाडिका बालबच्चा हाम्रो विद्यार्थीहरूलाई पछि यहाँ चाहिँ हाम्रो पुर्खाहरू पनि पुगेका थिए र विद्यार्थी अलि साना बच्चाहरूलाई उहाँहरूले पनि एउटा सम्झना रहने अहिले सानोमा ल्याइएको छ पछि गएर उनीहरू पनि हुर्केर ठुलो भएपछि बुढो अवस्थामा पुग्दा पनि हामीले यहाँ बिरुवा रोपेका थियौँ भन्ने चाहिँ उहाँहरूको पनि एउटा सम्झना रहोस् भन्ने हेतुले हामी यहाँ आएको छ हजुर चाहिँ टिचर हुनुहुन्छ ए त्यो बिरुवाहरू उतैबाट ल्याउनु भयो कि यहाँ बोक्नु लेटाङदेखि नै लिएर राम्रो लागिरहेको छ आज बिरुवा टन्नै रोक्नु नि हो सबैलाई धन्यवाद छ के अरे लेटाङबाट नोबेल एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसन भन्ने एउटा विद्यालय एउटा शैक्षिक संस्था रहेछ
त्यो शैक्षिक संस्थाबाट पाल्नु हुने सम्पूर्ण व्यवस्थापक सञ्चालक शिक्षक शिक्षिका तथा विद्यार्थी नानीहरु उहाँहरुलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु म तर धेरै बोल्ने समय चाहिँ त्यति नभएको अवस्था त्यसो भएको कारणले गर्दा फेरि यहाँहरु सम्पूर्णलाई पुष्ट रूपमा नै हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु अब बिरुवाको महत्व तपाईहरुले बुझाइराखौं भने तपाईहरु आफै शिक्षक शिक्षिका हुनुहुन्छ हैन नानीहरुले पनि पढिराख्नै भएको होला हैन धेरै कुरा गर्न मैले त्यति आवश्यक छ जस्तो लागेन काम गर्दै छु त्यति हो है काम पनि यस्तो काम जुन काममा चाहिँ हामीले दोस्रो खोज्दै काम गर्नुपर्छ त्यति छ ल त्यति भन्न चाहन्छु र सम्पूर्णले एकचोटी सम्पूर्णले भन्दा उता माथि खाना खाने लाइन होला यतिखेर हैन ताली बजाएर उहाँलाई स्वागत गर्नुहुन्छ जति हामी छौं यहाँ है हार्दिक धन्यवाद छ र एउटा सामूहिक तस्बिर खिच्छौं होला त्यसपछि चाहिँ हामी मेलामा जान्छौं होला नानीहरु चाहिँ माथि नै गएर अवलोकन गर्नु ल बाटैबाट अवलोकन गर्नु किनभने नानीहरु चाहिँ यो झाडी झुडीमा त्यति सेफ नहोला है यहाँ किरा किरी पनि हुन्छ के हुन्छ हुन्छ अलिकति हार्ड बन्नुपर्छ भन्ने हो ल ठीक छ त्यति गरौँ है त ल एउटा सामूहिक तस्बिर खिच्छौँ यहीँ नै भेला भइहाल्नु म साथ आइहाल्छु